यो मोरल क्वेसन हो रविजीलाई, मोरल क्वेसन के अब आयोगै गठन गर्न नहुने, अनुसन्धानै गर्न नहुने, त्यो सम्बन्धीमा चाहिँ बुझ्नै नहुने भन्ने कुरा चाहिँ त्यो अडान गलत छ मलाई. कसैले चोर भन्यो भने मैले चोरिया छुइनँ भन्ने होइन क्या, चोरिया छैन भने त अनुसन्धान गर्ने डिपार्टमेन्टहरू हुन्छ नि त. त्यस कारणले म चाहिँ के भन्छु भनेदेखि नि, म के भन्छु भने रविजीले त प्रस्ताव गर्नुपर्थ्यो मेरा बारेमा, कहाँ कहाँ संसारका नेपालका नभएर होइन चाहिँ इन्टेलिजेन्स अन्तर्राष्ट्रिय इन्टेलिजेन्स ल्याएर समेत अनुसन्धान गर्छौँ भने खुल्ला किताब रवि भनेको म तयार छु भन्नुपर्ने. रविजीलाई पनि कलियुगको नेपालभित्रको एउटा राम जस्तै क्या, जस्तै मिनी राम, एउटा राम्रो नेता, एउटा छवि राम्रो भएको नेता बन्ने यो सुअवसर हो. अब त्यसलाई उहाँले कसरी ग्रहण गर्नुहुन्छ त्यो उहाँको विषय हो. अब यस्तै लन्जु भन्छु लन्टा भन्टा गरिराख्ने, यस्तै कोही अब एउटा सरकार चेन्ज भयो भने मान्छे भाग्ने दिन सुरु भएको छ, कति हो भएको छ नि त, हाम्रा पार्टीमा, अर्काको पार्टीमा, त्यसका पार्टीमा, उसका पार्टीमा होइन. कोही कसैको पिए भागेका छन्, कोही कसैको के भागेका छ, कसको के ठुला नेता थुनिया छ, कसको के भएको छ. त्यस कारणले यो चिजलाई अन्त्य गर्ने हो भने रवि लामिछानेले आफूले प्रस्ताव गर्नु. काङ्ग्रेसले के गल्ती गर्नु हुँदैन भने यो फेरि के हुन्छ भने फेरि अर्को दुर्घटना हुनसक्छ. अब अहिले पनि काङ्ग्रेसले साना दलका नेताहरूलाई ल्याएर तिगडमबाजी गरेर होइन प्रचण्डको सरकार ढाल्ने र एउटा सानो दलको नेतालाई चाहिँ प्राइम मिनिस्टर अहिले दिइहाल्ने र गडागुडुक पार्ने यो चक्करमा काङ्ग्रेस लाग्नु हुँदैन. काङ्ग्रेस त जिम्मेवार पार्टी हो नि त. हामीले चाहिँ जो टाइम फ्रेम चाहिँ डिभाइड गरेर एमालेसँगै सरकार बनाएर जानु उत्तम हुन्छ. डाक्टर साहब नमस्कार, स्वागत छ हजुर. नमस्ते. अब आज तपाईँले एउटा नयाँ पुण्यको काम गर्नुभएको छ. हुन त तपाईँ धेरै नै पुण्यको काम गर्ने मध्ये एउटा जनप्रतिनिधि पर्नुहुन्छ. आज 20 लाख एउटा संस्थालाई डोनेट गर्नुभयो, खास गरी यो केमा डोनेट गर्नुभएको, के का लागि यो प्रयोग हुन्छ, अलिकति यहीँबाट सुरु गरौँ न. अहिलेको अहिले वास्तवमा हेल्थ सेक्टरमा नेपालमा विद्यमान सरकारी या प्राइभेट संयन्त्रहरू मात्रै सबै नेपाली जनताको उपचार गर्नको निम्ति पर्याप्त छैन, ल्याकिङ छ क्या. चाहे त्यो मेन पावर होस्, चाहे हस्पिटल होस्, चाहे ठुला टर्सरी सेन्टरहरू हुन् होइन. अब 1/3 अफ पपुलेसन, लगभग 40% भन्नुहोस् न, 40% पपुलेसन चाहिँ 1 वर्षदेखि 18 वर्षको बच्चाहरूको छ. अब बाँकी रहेको 60% पपुलेसनको निम्ति चाहिँ हामीसँग लगभग चाहिँ 28,000 बेड छ प्राइभेट र सरकारी गर्दा. तर 1.25 करोड पपुलेसनको निम्ति चाहिँ हामीसँग सरकारी र प्राइभेट टोटल गर्दाखेरि 2,250 बेड छ. सरकारको त अझ भन्नुहुन्छ भने कान्ति बाल अस्पताल एउटा सेन्टर हो होइन, टोटल चाहिँ सरकारसँग भएको नम्बर अफ बेड 475 देखिन्छ डाटाअनुसार. यो त एकदमै न्यूनतम हो. अब यही सन्दर्भमा डाक्टर भगवान् कोइराला सरले चाहिँ आफू रिटायर भइसके पछाडि चिल्ड्रेन हस्पिटल डेभलप गर्ने गरी अहिले जुन प्लान बनाउनु भयो त्यो बारेमा मेरो उहाँसँग कुरा भयो केही दिन अगाडि. अनि मैले पनि यसो सोचेँ, अब हामीले पनि यो सेक्टरमा धेरै काम गरिरहेछौँ, दूरदराजमा भएका, उपचारबाट वञ्चित भएका, पैसा नभएका कारणले होइन थालिएर बस्नुपर्ने अथवा मर्नुपर्ने स्थितिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा हो. यो हाम्रो मोटोसँग सरले चलाउनु भएको अभियान मिल्न गयो. त्यो मिल्न गइसकेपछि मैले यसो सोचेँ, अब सरहरूलाई यहाँ अलिकति सहयोग गरिदिउँ भनेर 20 लाख रुपियाँ पैसा निजी स्तरबाट मैले आफ्नो श्रीमतीको तलबबाट भन्नु पऱ्यो है बुझ्नु भएन कि, हामीले चाहिँ हस्बेन्ड वाइफले सल्लाह गरेर यो चाहिँ डोनेट गरे हो. यो चाहिँ एउटा ठुलो चिल्ड्रेन हस्पिटल यहाँ बन्दैछ अहिले, जुन चाहिँ भगवान् कोइरालाज्यूको चाहिँ नेतृत्वमा एउटा सिङ्गो देश नेपालका अब भनौँ न जन्मिने एउटा भविष्यका कर्णधारहरूको लागि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो तर्फबाट 20 लाख सहयोग प्रदान गर्नुभयो. अहिले अहिलेको ठ्याक्कै स्थिति के छ भने हरेक घन्टा 72 जना नेपाली बच्चाहरू जन्मन्छ. 72 जना यो डाटाले भन्छ, त्यो 72.56 भन्छ. 72 जना बच्चाहरू प्रति घन्टा जन्मिरहेछन् नेपालमा, अहिलेको देशको डाटा यही हो. र प्रत्येक 1,000 जन्मिएको 1,000 क्या 24 घन्टाभित्र जान्छन् 1,700 जन्मिएको, त्यो 1,700 1,000 तपाईँले हेर्नुभयो भने 1,000 21 जना बच्चाहरू जन्मने बित्तिकै उपचारको अभावले अथवा राम्रो सेन्टरहरू एभाइलेबल नभएको कारणले मृत्युवरण गर्छ, 21 जनाको मृत्युवरण छ. सन् 2016 रेकर्ड पनि यही हो, अहिलेसम्म यसलाई हामीले घटाउन सकेका छैन. राज्यले चाहिँ मृत्युदर बच्चाहरूको जन्मिने बित्तिकै इन्फ्यान्टको मृत्युदर घटाउन सकेका छैन, र त्यो चाहिँ एक्लै राज्य सक्षम पनि हुँदैन त्यसमा. त्यस कारण हामीले प्राइभेट सेक्टरबाट होइन ट्रस्टहरू निर्माण गरेर हुन्छ कि सबै मिलेर चाहिँ यो मान्छेको बाँच्न पाउने अधिकार, तपाईँ हामी जन्मिँदा जन्मिँदै बाँच्न नपाएको भए, आज हसन्दको मोरङको हसन्दको हेल्थ पोस्ट नभएको भए म तपाईँको अगाडि यसरी बोलिरहेको हुने थिइनँ अहिले. र समाजको लागि यसरी यस्ता शुभ कार्यहरू राम्रा कार्यहरू पनि गर्न पाउँदैन थिए सुनिल शर्मा यति बेला कहाँमाथि
स्वर्गमा हुन्थ्यो होइन। अब डक्टर भगवान कोइराला भनेको एउटा छुट्टै ब्रान्ड हो, डक्टर भगवान कोइराला भन्ने बित्तिकै मान्छेमा एउटा छुट्टै खालको छाप छ। उहाँसँग तपाईँले सहकारी अगाडि बढाउनु भएको छ, तपाईँको पनि एउटा मेडिकल सेक्टरमा सुनिल शर्मा भन्ने व्यक्ति ब्रान्ड जस्तै बनिसकेको अवस्था छ। के छ यो नयाँ सहकार्यले यति मात्रै हो कि अथवा नौलो केही कुराहरू तपाईँले फेरि नयाँ नेपालमै एउटा केही गर्न खोजिराख्नु भयो, केही प्लानहरू छ? अब अहिले हाम्रो चाहिँ थर्ड वर्ल्ड कन्ट्री, हामी गरिब देश, अहिले समस्या फेरि के भयो भने आफ्टर बिपी कोइराला, मदन भण्डारीहरू होइन, केशवप्रसाद भट्टराई गिरिजाको पाला पछाडि राजनीतिक दलहरूमा भिजनरी लिडरको क्राइसिस देखियो, खडेरी देखियो अहिले खास हो कि देशको अर्थतन्त्रलाई कसरी मजबुत बनाउने, दूरदराजमा रहेका नेपाली पढ्न नपाएका बच्चाहरूलाई, म्याक्सिमम बच्चाहरूलाई सफ्ट लोनको व्यवस्था गरेर कसरी पढाउने, अनि बाँच्न पाउने अधिकार संविधानले सुनिश्चित गरेका छ तर बाँच्न पाउने अधिकार सुनिश्चित राज्यले गर्न सकेको छैन नि त, सुनिश्चित कसरी गराउने भन्ने विषयमा एक मिनट मैले छलफल भएको यो 15 महिनामा सदनमा देखाएको छैन। त्यहाँ हुर्रा मुर्रा भैँसीका बारेमा छलफल हुन्छन्, रविका बारेमा छलफल हुन्छन्, सहकारी बारेमा छलफल हुन्छन्, बुझ्नु भएन, यसले उसलाई दोष लाउने छलफल हुन्छ, तर प्रोडक्टिभिटी अथवा कन्ट्रीलाई अग्रगमनतिर कसरी लाने, दुइटा ठुल्ठुला जेन्ट होइन वर्ल्डको चाहिँ जो तपाईँको थर्ड फोर्थ इकोनोमीहरूको बिचमा बसेर हामीले आफूलाई कसरी संसारको 10 लार्जेस्ट इकोनोमिकल्ली साउन्ड कन्ट्री बनाउने भन्नेतिर त्यहाँ नेताहरूको ध्यान गएको देखिँदैन हो कि। अब हाम्रो त्यो हैसियतले भ्याउँदैन र यो भिजनरी लिडरहरूको जब खडेरी पऱ्यो त्यस पछाडि नेपालमा विशेषतः तपाईँ हामी सबैले पत्रकारिता गर्ने साथीहरूले सूचनाको माध्यमबाट जनतालाई सुसूचित गराएर हामी जो एउटा चाहिँ जुन फिल्डमा हामी स्वास्थ्य हेल्थ सेक्टरमा काम गर्दैछौँ त्यो सेक्टरबाट जनता जो चाहिँ पैसा नभएको कारणले अभाव पैसाको अभाव कारणले मृत्युवरण गर्नुपर्ने स्थिति सिर्जना भएको छ, थाहा पाएसम्म तपाईँहरूसँग हातेमालो गर्दै ल्याएर बचाउने, रेस्क्यु गर्ने होइन, र प्लानिङमा समेत हेल्प गर्ने, र यसमा चाहिँ जो जो जोडिन सक्छन्, अहिले भगवान कोइराला सर यो अभियानमा लाग्नुभयो, हामी अर्को अभियानमा लागिरहेछौँ, देशैभरि 77 जिल्लामा भएका होइन किडनी ट्रान्सप्लान्ट गर्न नसकेका, अपरेसन गर्न नसकेका बिरामीहरूलाई रिमोट एरियामा गएर गरिरहेछौँ। अब हामी अहिले तपाईँहरूको मिडिया मार्फत पनि म भन्न चाहन्छु, सुदूरपश्चिमका साथीहरूलाई, कर्णालीका साथीहरूलाई, जनतालाई म आह्वान गर्न चाहन्छु, हामी 13 गतेदेखि 12 गते पुग्दैछौँ, 13 गतेदेखि हामी डोटी, बाजुरा, हुम्ला, मुगु अनि तपाईँको कालीकोट र जुम्लाको बोर्डर नागमामा ठाउँ ठाउँमा हामी हेल्थ क्याम्पहरू गर्दैछौँ, र त्यो क्याम्पहरू मार्फत जति पनि केसहरू स्क्रिनिङ गर्छौँ हामी, चाहे मुटुको अपरेसन होस्, भल फेर्नु परोस्, टाउकाको अपरेसन होस्, किडनी ट्रान्सप्लान्टसम्म त्यहाँ भेटिएका बिरामीहरूलाई हामी ल्याएर निशुल्क रूपमा उपचार गर्दैछौँ, र त्यो फेसिलिटी त्यहाँका जनताले इन्जोय गरिदिनुहोस् भन्न पनि चाहन्छु। हामी केही राजनीतिक कुराहरू जोडिएन भने त्यो खल्लो जस्तो पनि लाग्न सक्छ, तपाईँको अन्तर्वार्ता राजनीति गर्ने व्यक्तित्वहरूले पनि चासोका साथ हेर्नुहुन्छ, तसर्थ अब तपाईँ भनेको एउटा स्पष्ट वक्ता, जे कुरा हो ठ्याक्कै भनिहाल्ने स्वभावको मान्छे होइन, अहिले पछिल्लो समयको यो राजनीतिक क्रमलाई, घटनाक्रमलाई कसरी नियालिराख्नु भएको छ, के भइरहेछ देशमा? होइन यस्तो, यो जनताले दिएको म्यान्डेट भनेको काङ्ग्रेस पार्टीलाई लार्जेस्ट म्यान्डेट दिएको छ, सेकेन्ड लार्जेस्ट नेकपा एमाले हो, र मैले तपाईँहरूकै मिडिया मार्फत केही महिना अगाडि बालकोटमा चाहिँ केपी ओली बाबा कहाँ गएर अब यो काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनुपर्छ भन्दा देशभरिका धेरै काङ्ग्रेस साथीहरूले सुनिल शर्माले चाहिँ किन गठबन्धनको विरोध गरे होला भन्थे, अहिले मैले सुने हाम्रो महामन्त्रीले चाहिँ कैलालीमा गएर त्यही भन्नुभयो, अलिकति अगाडि सुने हाम्रो चाहिँ नेता डाक्टर शेखर कोइरालाले त्यही भन्नुभयो, शेरबहादुर दाइले सायद त्यो ट्राई गरिनु भएको होला, अनि मलाई के लाग्यो भने कमसेकम सबै नेताहरू मेरो बाटोमा, मेरो पथमा आउन थाल्नु भएको छ, त्यसका निम्ति मैले धन्यवाद दिनुपर्छ, र अहिले पनि यो चक्करमा म लागेको छैन है, यो नेचुरली जाओस् भन्ने म छु, अहिले पनि काङ्ग्रेसले के गल्ती गर्नु हुँदैन भने यो फेरि के हुन्छ भने फेरि अर्को दुर्घटना हुनसक्छ, अब अहिले पनि काङ्ग्रेसले साना दलका नेताहरूलाई ल्याएर तिगडमबाजी गरेर होइन प्रचण्डको सरकार ढाल्ने र एउटा सानो दलको नेतालाई चाहिँ प्राइम मिनिस्टर अहिले दिइहाल्ने र घडाघुडुक पार्ने, यो चक्करमा काङ्ग्रेस लाग्नु हुँदैन, काङ्ग्रेस त जिम्मेवार पार्टी हो नि त, हामी डेमोक्रेसीको रक्षा गर्ने, यो संविधानको रक्षा गर्ने होइन, आम पब्लिकप्रति उत्तरदायी हुने, स्टेबल गभर्मेन्ट निर्माण गर्ने, इकोनोमिकल डेभलपमेन्ट गर्ने जिम्मा त काङ्ग्रेसको हातमा छ नि त, हामीले जिम्मेवार भएर अहिले हामीले आउँदो यो टर्म जति बाँकी छ एराउन्ड 3.5 वर्ष यो चाहिँ हामीले केपी ओलीसँग अथवा नेकपा एमालेसँग एउटा सहमति बनाएर हामीले चाहिँ जो टाइम फ्रेम चाहिँ डिभाइड गरेर एमालेसँगै सरकार बनाएर जानु उत्तम हुन्छ, तर म सुन्दैछु यहाँ चाहिँ अब अरू साना दलका मान्छेहरूलाई चाहिँ प्रधानमन्त्री त्यस्तो छैन, किनभनेदेखि यो क्वेसन तपाईँले सोध्न खोजेको क्वेसन म बुझ्दैछु, नेता भन्ने कुरो चाहिँ मोरल हाई भएको मान्छे हुनुपर्छ, ए
भन्दा जस्तै नेता के जस्तै बीपी कोइराला बीपी कोइरालालाई राजाले करप्सन तपाईका मन्त्रीले गर्नुभयो भन्दाखेरि हैन तत्कालीन अवस्थामा राजाकै मान्छेको नेतृत्वमा अघि छानबिन समिति गठन गराएर क्लीन चिट लिन सक्षम मान्छे हो नि त त्यस्तो नेताको कार्यकर्ता हो हामी आज तपाईलाई कता इंकित गर्न खोज्दै हुनुहुन्छ अहिलेका गृह मन्त्री ज्यूलाई हैन तपाईले आजको के हुन्छ अहिले अहिलेको मात्र हैन तपाई एउटा कुरा हेर्नुस् सुन तस्करीको विषय कहाँ पुग्यो र तपाईँ गौण रूपमा हेर्नुहोस् त हिजो आयोग गठनको भएको विपक्षीहरूकै त्यति बेला नेकपा एमाले रविजीहरू त विपक्षमा हुनुहुन्थ्यो म त अहिले गृहमन्त्री आइपुगेको छैन पुरानो गृहमन्त्रीकै तपाईँलाई म प्रश्न सोध्न चाहन्छु पुरानै गृहमन्त्रीको प्रश्न सोध्न चाहन्छु तपाईँलाई म सुन तस्करीमा चाहिँ त्यति बेलाको सिआइबीको प्रमुख र पुलिसका पदाधिकारीहरू इन्भल्भ थिए भन्ने रिपोर्ट आयो नि त होइन हो आफूले माग गरेको विपक्षी सहित बसेको आयोग पार्लियामेन्टले बनाएको आयोग जहाँ पार्लियामेन्टेरियन हुन्छन् होइन त्यस्तो चाहिँ स्वतन्त्र बडीले बनाएको सिफारिसमा सिआइबीको प्रमुख इन्भल्भ थियो भने त्यो बेला गृहमन्त्री इन्भल्भ भएको थिएन भनेपछि सुन तस्करको नाइकेलाई लगेर अहिले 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 चाहिँ परराष्ट्र मन्त्री बनाउने नबनाउने हतगडी हालेर चाहिँ जो जेल ठोक्नुपर्नेहरू राज्य सत्ता चलाएर बसेपछि यो देशको अभिज्ञत के हुन्छ त्यस कारण मेरो माग त त्यही छ अहिले पनि त्यो हिजोको सुन तस्करीको त्यो फाइल गुपचुप बन्द गर्न पाइँदैन त्यसलाई त्यसलाई समितिको रिपोर्टलाई गएर त्यो सिआइबीको प्रमुखलाई ल्याएर लगेर हतगडी लगाएर त्यसलाई बयान लिएर अहिलेको चाहिँ परराष्ट्र मन्त्रीलाई इन्टरोगेसनमा हाल्नुपर्छ म एउटा गृहमन्त्रीलाई पहिलो चाहिँ होइन पहिलो चाहिँ त्यो अब दोस्रो कुरा तपाईँले बुझ्न खोजेको सोध्न खोजेको रविजीको भन्दा हो भने मेरो त यसमा दुईवटा धारणा छ हो कि धारणा मतलब धारणा के छ भने प्रश्न कति करोड भन्ने होइन एउटा त प्रश्न उठाउनेहरू हो कयौँ मान्छे आफैले देशलाई लुटेर अरबौँ लुटेर जुन चाहिँ गएको छ नि यहाँ 1.5 करोडको 2 करोडको हिसाबै छैन होइन अब अर्को चाहिँ यो मोरल क्वेसन हो रविजीलाई मोरल क्वेसन के अब आयोगै गठन गर्न नहुने अनुसन्धानै गर्न नहुने त्यो सम्बन्धीमा चाहिँ बुझ्नै नहुने भन्ने कुरा चाहिँ त्यो अडान गलत छ त्यसलाई करेक्सन गर्नुपर्छ उहाँले त गरेकै छैन मैले भनेर स्पष्टीकरण दिएको मलाई कसैले अहिले चोर भन्यो मलाई कसैले चोर भन्यो भने मैले चोरेको छुइनँ भन्ने होइन क्या चोरेको छैन भन्ने त अनुसन्धान गर्ने डिपार्टमेन्टहरू हुन्छ नि त त्यस कारणले म चाहिँ के भन्छु भनेदेखि नि म के भन्छु भने रविजीले त प्रस्ताव गर्नुपर्थ्यो मेरा बारेमा कहाँ कहाँ संसारका नेपालको नभएर होइन चाहिँ इन्टेलिजेन्स अन्तर्राष्ट्रिय इन्टेलिजेन्स ल्याएर समेत अनुसन्धान गर्छ भने खुल्ला किताब रवि भनेको म तयार छु भन्नुपर्छ डाक्टर साहब तपाईँले भन्यो धेरैले सुन्छन् धेरैले मान्छन् पनि यति बेलाका गृहमन्त्री किन यसरी नयाँ मान्छे भनेर त्यस्तै साह्रो तपाईँलाई सत्तामा बसिराख्नु म तपाईँलाई एउटै कुरा रविजीलाई पनि म एउटा मेसेज दिन चाहन्छु के भने अयोध्यामा जब राम के राम युवराज राम भनौँ राजकुमार राम होइन त्यति बेलाका राजकुमार रामलाई चाहिँ राम चाहिँ राजा बन्नुपर्ने होइन राज्याभिषेकको निम्ति सारा नरसिंह बजारहरू बजाइए तयारी गरियो सब भयो अचानक बत्ती मारियो र दशरथले पुत्र बोलाएर भाइ छोरा तल बनाउन सक्दिनँ भने होइन राम अदालत जान सक्थे रामले लभिङ गर्न सक्थे काका बाउ राजनीति गर्न सक्थे त्यो सत्ता पलट गर्न सक्थे होइन जनताको बिचमा जान सक्थे तर राम वनवास गए त्यस कारणले हामीले आज भगवान राम भनेर संसारभरका अरबौँ मान्छेहरूले के गर्छौँ पूजा गर्छौँ हो त्यस कारणले रविजीलाई पनि कलियुगको नेपालभित्रको एउटा राम जस्तै क्या जस्तै मिनी राम एउटा राम्रो नेता एउटा छवि राम्रो भएको नेता बन्ने यो शुभ अवसर हो अब त्यसलाई उहाँले कसरी ग्रहण गर्नुहुन्छ त्यो उहाँको विषय होइन त्यस कारणले अब एउटा सुयोग्य नेता बन्ने नैतिकवान नेता बन्ने या अब यस्तै लन्जु भन्जु लन्टा भन्टा गरिराख्ने यस्तै कोही अब एउटा सरकार चेन्ज भयो भने मान्छे भाग्ने दिन सुरु भएको छ कति हो भएको छ नि त हाम्रा पार्टीमा अर्काको पार्टीमा त्यसका पार्टीमा उसका पार्टीमा होइन कोही कसैको पिए भागेका छन् कोही कसैको के भागेका छ कसको के ठुला नेता थुनिया छ कसको के भएको छ त्यस कारणले यो चिजलाई अन्त्य गर्ने हो भने रवि लामिछानेले आफूले प्रस्ताव गर्नुपर्छ तपाईँ त नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार सांसद प्रस्ताव गर्नुहुन्छ भन्ने मलाई विश्वास छ फेरि रविजीले ढिलो चाँडो उहाँले गर्नुहुन्छ यति स्टाटस आइरहेको छ मैले यो मान्छे हरेक मान्छेले मान्छेलाई समयले मेच्योर्ड बनाउँछ समयले बनाउँछ नि त तर रविजी धेरैपटक चुक्नु भयो नि त राजनीतिक रूपमा के हो भने रासपा अहिले नयाँ पार्टी हो नयाँ दल हो नि उहाँहरूसँग मेच्योरिटीको अभाव छ अहिले पोलिटिकल मेच्योरिटी भन्छ क्या अब पोलिटिकल सायद इलामको चुनाव पछाडि अझ उहाँहरूले आफूलाई रिभाइभ गर्नु होला कि परिणाम आएपछि होइन पोलिटिकल मेच्योरिटी कम भएको कारणले आयोग बनाउने कुरामा उहाँहरूले अहिले नमान्नु भएको होला समयले त्यो ठाउँमा पुर्याउँछ
अब तपाईले चुनावको अन्तिममै भए पनि प्रसंग जोडी हाल्नु भयो यसपाली अब इलाम क्षेत्र नम्बर 2 को चुनावले सिंगो देशको यतिबेला राजनीतिक वृत्तमा एउटा छुट्टै खालको तरंग ल्याएको छ सिंगो देशको ध्यान नै इलाम क्षेत्र नम्बर 2 तिर केन्द्रित बनिरहेको छ यतिबेला तपाईको पार्टीबाट डम्बर खड्का हुनुहुन्छ र अन्य पार्टीका बाट आफ्ना उम्मेदवारहरू बनाउनु भएको छ भने त्यो सँगसँगै स्वतन्त्र उम्मेदवार डेकेन्द्र पनि त्यहाँबाट आउनु भएको छ कसले बाजी मार्छ के लाग्छ तपाईलाई यो पछिल्लो यो हेर्दाखेरि चाहिँ होइन अब यस्तो म ज्योतिषी होइन तपाई पनि तर होइन मेरो धारणा के हो भनेदेखि अब नेपाली जनताले हाम्रो जस्तो 77 वर्ष इतिहास बोकेको बिपी कोइरालाहरूले गणेश मान्जीहरूले र कृष्णप्रसाद भट्टराईले जसले एउटा सुराई र छाता मात्रै बोकेर राजनीति गर्यो यद्यपि त्यो नैतिक धरातललाई अहिले हामीले कन्टिन्युसन दिन सकेका छैनौँ सत्य कुरा त्यही हो होइन अहिले चाहिँ करप्सन चाहिँ बिगबिगी भयो तर पनि त्यो इतिहासलाई हेरेर इलामी जनताले हाम्रो क्यान्डिडेटलाई जिताउनुपर्छ भन्ने हो मेरो भनेपछि डम्बर खड्कालाई भोट माग्नुहुन्छ तपाईँ माग्नु परेन म त मागै छु त डम्बर खड्कालाई भोट माग्छु जिताइदिनुहोस् भन्छु होइन र राजतन्त्रको अन्त्य हामीले गऱ्यौँ गणतन्त्रमा नेपाल आयो होइन र मान्छेहरू के भन्छन् भने अब सुभाष नेमाङ दाई त मेरो आदरणीय मान्छे हो म उहाँलाई इज्जत गर्छु धेरै नेपालीले इज्जत गर्छन् तर साँच्चै तपाईँले हेर्नुभयो भने त राजतन्त्रको अवशेषको निरन्तरता जस्तै त हो नि एउटा नेता उभएपछि अर्को चाहिँ नेताको छोरालाई दिनुपर्ने होइन जनताले त्यो पनि भनिरहेछन् नि त त्यस कारणले अहिले गणतन्त्रवादीहरूले भोट चाहिँ काङ्ग्रेसको चाहिँ खड्काला हाल्छन् भन्ने छ केही दिन अगाडि मात्रै हामी इलाम पुगेका थियौँ डम्बर खड्कालाई अप्रत्यक्ष रूपमा तपाईँको बारेमा सोधेका थियौँ डम्बर खड्काज्यूले भन्नुभएको थियो निकै समाजलाई ठुलो योगदान गरेको व्यक्तित्व सुनिल शर्मा भनेको भनेर यति बेला डम्बर खड्का भोट मागिरहेका छन् आम जनताको घर घरमा पुगिरहेका छन् उहाँ सँगसँगै सुभाष चन्द्र नेमाङका पुत्र सुवाङ नेमाङ पनि लागिरहेका छन् भिडन्त यसपालि निश्चित प्राय छ नयाँ स्वतन्त्र पार्टीबाट पनि त्यत्तिकै बलिया उम्मेदवार छन् के लाग्छ तपाईँले त गाह्रो छ भन्छ नि इलाम क्षेत्र नम्बर 2 बाक्सामा नपरेको ब्यालेटको बारेमा अझै भन्ने कुरा त्यो भोलि परिणाम आएपछि हावा हुन्छ किन रेकर्ड नजाने चिज हो जित्न चाहिँ अब डम्बरजीले जित्नुपर्छ उहाँले नै जित्नु त्यो चाहिँ अन्याय हुन्छ नभए किन हिजो अस्ति बिचरा 100 कति भोटले हार्नु भएको छ अब बिचरा उहाँको चाहिँ पारिवारिक ब्याकग्राउन्ड असाध्यै लो लेभलबाट हामी जस्तै म जस्तै दुःख गरेर हुन्छ नि आउनुभएको अब परिश्रम गरेर आउनुभएको हामीले उम्मेदवार पठाएका छौँ यद्यपि हाम्रो पार्टीले के गल्ती गर्यो भने पार्टीमा बहुमत र अल्पमतका आधारमा तपाईँको चाहिँ दुईवटा क्यान्डिडेट दिएका ठाउँमा एउटा क्यान्डिडेटमा चाहिँ पश्चिमतिर एउटा चाहिँ हाम्रो लोकल अर्को ग्रुपको र पूर्वमा डम्बरजीलाई दिइसके पछाडि पूर्वमा डम्बरजीलाई ल ठिकै छ पश्चिममा चाहिँ कमसेकम अर्को गुटको दिएको भए पार्टीभित्रको गुटको चाहिँ मिसअन्डरस्ट्यान्डिङ म्यानेज हुन्थ्यो त्यो चाहिँ नेताहरूले मिलाउन सक्नु भएन अब परिणाम आएपछि त्यसलाई कसरी उहाँले एनालाइसिस गर्नुहुन्छ होइन त्यसले हामीलाई चाहिँ लस गर्छ कि भन्ने मलाई थोरै डर छ अन्यथा डम्बरजीले जित्नुहुन्छ जस्तो लाग्छ तपाईँकै सहयात्री दुर्गा परसाईज्यू आज नो भोटको एजेन्डा लिएर इलाम क्षेत्र नम्बर 2 पुरै ल्यान्ड क्रुजर भन्दा नि त्यो नयाँ गाडीको नाम थाहा छैन मलाई उता कुदाइराख्नु भएको थियो उहाँले कतिको भोट काट्ने सम्भावना छ यो प्रजातन्त्रको ब्युटी नै यही हो नि त यसमा स्वतन्त्र रूपमा बोल्न पाइन्छ आफूलाई लागेका अभिव्यक्तिहरू दिन पाइन्छ आफ्ना मुभमेन्टहरू होइन हतियारविहीन कुनै पनि मुभमेन्टहरू नन भायोलेन्स मुभमेन्टहरू गर्न पाइन्छ होइन त्यस कारणले गर्दाखेरि हामी प्रजातन्त्रवादीहरूले दुर्गाजीले उठाएका एजेन्डालाई पनि खुला रूपमा एक्सेप्ट गर्नुपर्छ सुन्नुपर्छ त्यो सुन्ने धैर्यता त्यो धारणा त्यो चाहिँ सुन्न सक्ने क्षमताको विकास गर्नुपर्छ त्यही भएर हामी डेमोक्रेट हो दुर्गाजीले बोलेको कुरा ठिकै छ किन गलत छ र उहाँले उठाएको कुरा ठिक छन् आफ्नो ठाउँमा ठिक छन् हामीले उठाएको कुरा हाम्रो ठाउँमा ठिक छन् यो डेमोक्रेसीभित्र यो बोल्न पाइन्छ हस् यो समय र संवादका लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू